हेलो गाइज, लेट्स स्टार्ट आवर टपिक। आजको टपिक रेस्पिरेसन रहेको छ। रेस्पिरेसन भनेको क्याटाबोलिक, एक्जोथर्मिक र अक्सिडेटिभ प्रोसेस हो। लाइकवाइज फोटोसिन्थेसिस ठ्याक्कै अपोजिट हो यसको। एनाबोलिक, इन्डोथर्मिक अनि रिडक्टिभ। हाम्रो रियल रियाक्सन अफ रेस्पिरेसन भनेको मैले मेन्सन गर्दैछु। यो चाहिँ सोधिराखेकै क्वेसन हो। जसरी घुमाएर पनि सोध्न सक्छ, यो एनर्जीको अमाउन्ट सोध्न सक्छ, अथवा यो जुन वाटर मोलिक्युल्सको बारेमा पनि सोध्न सक्छ। यो जुन 10 मोलिक्युल्स अफ वाटर छ नि, यसको 2 मोलिक्युल्स चाहिँ ग्लाइकोलाइसिसमा गएको हुन्छ अनि अर्को 8 मोलिक्युल्स चाहिँ क्रेब्स साइकलमा युज भएको हुन्छ है। सोध्न सक्छ 2 मोलिक्युल्स 8 मोलिक्युल्स यो वाटर मोलिक्युल्सको अमाउन्टहरू सोध्न सक्छ। रेस्पिरेसन भनेको 2 टाइप्स हुन्छ, एरोबिक एन्ड एनाएरोबिक। यो हामीलाई थाहा भएकै कुरा, बच्चादेखि पढ्दै आएको। लेट्स गो पहिलो एनाएरोबिक रेस्पिरेसन। एनाएरोबिक रेस्पिरेसन भनेको विच डु नट रिक्वायर अक्सिजन। अनि एनाएरोबिक रेस्पिरेसन जम्मै प्रोसेस साइटोप्लाज्ममा हुन्छ। यिनीहरूको इन प्रडक्ट भनेको इथाइल एल्कोहल हुन्छ। इस्ट रेस्पायर एनाएरोबिकल्ली। यो चाहिँ आइएममा सोधिसकेको क्वेसन हो। हामीले जम्मै रेस्पिरेसन च्याप्टरमा छ नि, एटिपीको काउन्ट चाहिँ याद राख्नुपर्छ। एटिपी नम्बर सोधिराखेकै हुन्छ। एनाएरोबिक रेस्पिरेसनमा नेट एटिपी भनेको 2 हुन्छ। अब आयो हाम्रो यहाँ फ्याकल्टेटिभ एनाएरोब्स। फ्याकल्टेटिभ एनाएरोब्स भनेको विच क्यान सर्भाइभ बोथ इन प्रेजेन्ट एन्ड एब्सेन्ट अफ अक्सिजन। एक्जाम्पल ब्युटारिक एसिड। अर्को अब्लिगेट एनाएरोब्स भनेको विच रेस्पायर्स अर सर्भाइभ इन एब्सेन्ट अर ट्रेसेस अमाउन्ट अफ अक्सिजन। एक्जाम्पल क्लस्ट्रिडियम भइ नै हाल्यो। अब आयो ग्लाइकोलाइसिस प्रोसेस। ग्लाइकोलाइसिसमा चाहिँ धेरै कुरा छ, याद राखिराख्नुपर्ने। लेट्स स्टार्ट है त। यसको चिफ रेस्पिरेटरी सबस्ट्रेट ग्लुकोज हुन्छ। सब्सटेन्स कार्बोहाइड्रेटमा छ भने ग्लाइकोलाइसिसमा जानलाई ग्लुकोजमा चेन्ज हुनै नै पर्छ। सो चिफ रेस्पिरेटरी सबस्ट्रेट ग्लुकोज हो। अल्सो कल इएमपी पाथवे, किनभने इएमपी भन्ने साइन्टिस्टहरूले दिएका थिए। मैले त लेखिदिएको छु इएमपीको फुल फर्म। ग्लाइकोलाइसिस एनाएरोबिक पढ्दैछौँ। एनाएरोबिक रेस्पिरेसन साइटोप्लाज्ममा हुन्छ। सो ग्लाइकोलाइसिस पनि साइटोप्लाज्ममै हुन्छ, किनभने यो एनाएरोबिकको प्रोसेस हो। ग्लाइकोलाइसिसमा के हुन्छ भन्दाखेरि 1 मोलिक्युल्स अफ ग्लुकोज इज चेन्ज इन्टु 2 मोल्स अफ पाइरुविक एसिड। यो चाहिँ ग्लाइकोलाइसिस प्रोसेस दुवै एरोबिक र एनाएरोबिकमा कमन प्रोसेस हो। ग्लाइकोलाइसिसमा 10 स्टेप्स हुन्छ। 1 ग्लाइकोलाइसिसमा 10वटा स्टेप हुन्छ, जसमा इरिभर्सिबल स्टेप्सहरू पनि छन्। स्टेप नम्बर 1, 3 र 7 र 10 भनेको इरिभर्सिबल स्टेप हुन्। स्टेप 5 भनेको नन इन्जाइमेटिक भइहाल्यो। 1 and 3 भनेको रिक्वायर्स एटिपी एन्ड म्याग्नेजियम। थर्ड स्टेप भनेको लिमिटिङ स्टेप हो, विच रिक्वायर इन्जाइम फोस्फोफ्रुक्टोकाइनेज। इम्पोर्टेन्ट है, यो सोधिराखेकै हुन्छ यो इन्जाइमको नाम। ग्लाइकोलाइसिसमा CO2 इन्भल्भ भएको हुँदैन, एब्सेन्ट हुन्छ। यसको नेट प्रडक्टहरू चाहिँ के हुन्छ भन्दाखेरि 2टा एटिपी, 2टा पाइरुविक एसिड, 2टा NADH2। पाइरुविक एसिडको मोलिकुलर फर्मुला पनि धेरै पटक सोधिसकेका छन् एक्जाममा। सो रिमेम्बर इट इज भेरी भेरी इम्पोर्टेन्ट। मेन नै यही नआएपछि त अब अगाडि के पढ्ने हो र। ATP is allosteric inhibitor as ATP increases glycolysis is stop। ATP-लाई एलोस्टेरिक इन्हिबिटर किन भन्छ भन्दाखेरि जब ATP इन्क्रिज हुन्छ नि, त्यतिखेर ग्लाइकोलाइसिस आफै स्टप हुन्छ कि। सो ATP इज एलोस्टेरिक इन्हिबिटर ग्लाइकोलाइसिसमा चाहिँ। मैले अघि नै भनेको थिएँ, थर्ड स्टेप भनेको नन इन्जाइमेटिक स्टेप हो। सो यो एउटा स्टेप चाहिँ हामीले थाहा हुनैपर्छ, सोधिदिन सक्छ एक्जाममा। दिस इज अल अबाउट ग्लाइकोलाइसिस। इन्ट्रान्सको लागि पढ्ने, 12 को लागि पनि इट्स मोर देन इनफ। 12 को लागि त झन् मोर देन इनफ नै हो। यो अगाडि चार्ट लिएर बस्ने 12 काहरू पढिरहेछौ भने इन्ट्रान्सका अगाडि बुक पल्टाएर पढ्ने। मेरो
युट्युब च्यानल हेर्दाखेरि है, किनभने मैले चार्ट राखेको हुँदिनँ नि त, साइडबाट हेरेर र मेरो नोट्सहरू पढ्दा इजी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो साइडमा चाहिँ बुक राखिराख्ने है। नाउ लेट्स मुभ टु अदर। फ्लोटिङ रेस्पिरेसन। फ्लोटिङ रेस्पिरेसन कब हुन्छ? जब कार्बोहाइड्रेट चाहिँ रेस्पिरेटरी सबस्ट्रेट हुन्छ। प्रोटोप्लाज्मिक रेस्पिरेसन कब हुन्छ? जब प्रोटिन एज अ रेस्पिरेटरी सबस्ट्रेट हुन्छ। वी नो एटिपी इज द इनर्जी करेन्सी अफ द सेल, पहिलेदेखि थाहा भएको कुरा होइन। हामीले क्लास 11 कलेज लाइफमा इन्टर हुँदाखेरि बायोलोजी स्टुडेन्टले त यो त पुरै झुन्डाएरै कलरमा झुन्डाएरै हिँड्नु पर्थ्यो। हाम्रो पालामा चाहिँ त्यही हुन्थ्यो, आइरा हुन्थ्यो नि त सर्ट क्वेसन एन्सरमा। अहिले त एमसिक्युज छ होइन 10वटा। एनिवे, फेट अफ पाइरुभिक एसिड। फेट अफ पाइरुभिक एसिड डिपेन्ड्स अपन प्रेजेन्स एन्ड एब्सेन्स अफ अक्सिजन है। फर्स्ट लेट्स गो टु इन द एब्सेन्स अफ अक्सिजन। एल्कोहोलिक फर्मेन्टेसन, जसको प्रडक्ट के हुन्छ? 2-इथाइल अल्कोहल। कमन एल्कोहोलिक फर्मेन्टेसन एकदम कमन टाइप अफ फर्मेन्टेसन हो, जुन फङ्गलाइमा अकर हुन्छ र इन्जाइम जाइमेज युज हुन्छ। ल्याक्टिक एसिड फर्मेन्टेसनमा ल्याक्टिक एसिडको प्रडक्ट आउँछ। अकर्स इन ल्याक्टोबेसिलस एन्ड मसल्स। फ्याटिग्यू अकर्स इन मसल्स, जुन मसल्सहरूमा फ्याटिग्यू अकर्स हुन्छ नि, त्यो चाहिँ एक्युमुलेसन अफ ल्याक्टिक एसिडले गर्दा हुन्छ। लेखिराख्नु है, नोट्समा लेखिराख्नु, स्क्रिनसट मात्र लिएर हुँदैन। एसिटिक एसिड फर्मेन्टेसन भनेको एसिटिक एसिड फर्म हुन्छ। ब्युटारिक एसिड फर्मेन्टेसन भनेको ब्युटारिक एसिड फर्म हुन्छ। यो चाहिँ एक्जाममा सोधे हो। मैले जम्मै सोधेको कुराहरू लेखेको छु, बुझ्ने कुराहरू लेखेको छु। इन्ट्रान्समा भनेको चाहिने कुरा पढ्ने हो, नचाहिने पढेर बस्ने होइन नि त्यहाँ। अब यहाँ नोट हेरौँ है। नोट, NaDH2 भनेको एउटा रिडक्टिभ सब्स्टेन्स हो कि, जसले पाइरुभिक एसिडलाई रिड्युस गर्छ। पाइरुभिक एसिड जब NaDH2 सँग रियाक्ट गर्छ नि, इफ इथाइल अल्कोहल फर्म गर्यो भने एल्कोहोलिक फर्मेन्टेसन, इफ यसले ल्याक्टिक एसिड फर्म गर्यो भने ल्याक्टिक एसिड फर्मेन्टेसन एन्ड सो अन। इन सर्ट मैले भन्न खोजेको के भन्दाखेरि, यहाँ जुन NaDH2 युज भएको छ नि, हो त्यसले चाहिँ रिड्युस गर्ने काम गर्छ। द्याट्स इट। एन्ड फर्मेन्टेसन इज एक्जोथर्मिक प्रोसेस। यो त कसलाई नआउराएर सबले आउने कुरा हो। यो जुन माथिको मैले लेखेको छु नि, यो चाहिँ इन द प्रेजेन्स अफ यो चाहिँ इन द प्रेजेन्स अफ अक्सिजन हो है। अघि हामीले पढेको भनेको इन द एब्सेन्स अफ अक्सिजन पढ्यौँ, यो चाहिँ इन द प्रेजेन्स अफ O2 को कुराहरू हो है, यो माथिको चाहिँ। सो पाइरुभिक एसिड होइन, क्रेब्स साइकलमा जाँदाखेरि पाइरुभिक एसिड नै भएर जाँदैन। इट इज चेन्ज्ड इन्टु एसिटाइल कोएन्जाइम है, एसिटाइल कोएन्जाइम। जबसम्म त्यसलाई एसिटाइल कोएन्जाइममा चेन्ज गरिँदैन तबसम्म पाइरुभिक एसिडलाई डाइरेक्टली क्रेब्स साइकलमा लान मिल्दैन। एसिटाइल कोएन्जाइम भनेको 2 कार्बन कम्पाउन्ड हो। तिमीहरूलाई थाहा छ यो दुईवटा छ नि, तल मैले लेखिदिएको छु एकदम क्लियरली। एक्जाममा धेरै पटक सोधेको छ, धेरै मिन्स धेरै पटक नै सोधेको छ। सो डोन्ट यु डेयर टु लिभ दिस है। इन्टरमिडिएट स्टेप्स अफ ग्लाइकोलाइसिस एन्ड क्रेब्स साइकल। यो एसिटाइल कोएन्जाइम छ नि, यो इन्टरमिडिएट स्टेप हो ग्लाइकोलाइसिस र क्रेब्स साइकलको। यो कनेक्टिङ लिङ्क पनि हो ग्लाइकोलाइसिस र क्रेब्स साइकल। अब आयो एरोबिक रेस्पिरेसन। अब एरोबिक रेस्पिरेसन है, इन द प्रेजेन्स अफ O2 थाहा भएकै कुरा हो। यसमा चाहिँ के हुन्छ? 4 पार्ट्स हुन्छ। द्याट इज ग्लाइकोलाइसिस, अक्सिडेटिभ डिकार्बोक्सिलेसन, क्रेब्स साइकल्स, अक्सिडेटिभ फोस्फोराइलेसन। ग्लाइकोलाइसिस अघि भर्खर त्यत्रो डिस्कस गऱ्यौँ हामीले होइन। अब पनि त आएन भन्यो भने त पिटाइ खान्छ है तिमीहरू। ग्लाइकोलाइसिस डिस्कस भइसक्यो। अक्सिडेटिभ डिकार्बोक्सिलेसन भनेको के भन्दाखेरि पाइरुभिक एसिडलाई एसिटाइल कोएन्जाइममा कन्भर्ट गर्ने अनि बल्ल क्रेब्स साइकल स्टार्ट गर्ने हो। त्यो प्रोसेसलाई अक्सिडेटिभ डिकार्बोक्सिलेसन भनिन्छ। अब हामीले पढ्नेको क्रेब्स साइकल र अक्सिडेटिभ फोस्फोराइलेसन, यसलाई ETS पनि भनिन्छ है, इलेक्ट्रोन ट्रान्सफर सिस्टम है। लेट्स मुभ टु क्रेब्स साइकल। It is also known as dicarboxylic or citric acid cycle.
ट्राइकार्बोजाइलिक किनभने भन्दाखेरि 3 कार्बन कम्पाउन्ड हो, सो इट इज नोन एज ट्राइकार्बोजाइलिक cycle. Okay, let's start. Krebs cycle occurs in matrix of mitochondria. किनभने यसले चाहिने इन्जाइम क्रेब्स साइकल चाहिने इन्जाइम जम्मै म्याट्रिक्समा हुन्छ एक्सेप्ट सक्सिनिक डिहाइड्रोजिनेस। यो चाहिँ इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा हुन्छ। रादर याद हुनु, यो सोधेको छ क्वेसन धेरै पटक। एम्फिबोलिक पाथवे, क्रेब्स साइकल एम्फिबोलिक पाथवे हो। एम्फिबोलिक पाथवे भनेको बोथ क्याटाबोलिक एन्ड एनाबोलिक प्रोसेस हुने यही हुन्छ। कमन पाथवे अफ कार्बोहाइड्रेट्स फ्याट्स एन्ड प्रोटिन्स क्रेब्स साइकल 2 टर्न्स टु कम्प्लिट 1 साइकल। यसको एउटा साइकल क्रेब्स साइकलको 1 साइकल कतिखेर हुन्छ थाहा छ? जब 2 चोटि घुम्छ नि तब गएर एउटा साइकल अफ क्रेब्स साइकल भन्छ क्या, बुझ्यो? 2 चोटि घुम्यो भने बल्ल एउटा क्रेब्स साइकल हुने हो, बुझ्यो? 1 टर्नमा हामीले जेनेरेट गर्नेको रिजल्ट्सहरू यिन 1 टर्नमा मात्र है। एकचोटि घुम्यो नि हो त्यतिखेर 3 NADH2 1 FADH2 र 1 GTP फर्म भएको हुन्छ। यहाँ चाहिँ 4 अक्सिडेसन स्टेप्स हुन्छ वेयर डिहाइड्रोजिनेसन रियाक्सन अकर्स, बुझ्यो नि? यति त थाहा हुनुपर्छ है क्रेब्स साइकलमा। अब यहाँ हामीले अक्सिडेटिभ फोस्फोराइलेसन जसलाई ETS पनि भनिन्छ, इलेक्ट्रोन ट्रान्सफर सिस्टम or terminal oxidation or present in inner mitochondrial membrane, बुझ्यो? इलेक्ट्रोन ट्रान्सफर सिस्टममा के हुन्छ? इलेक्ट्रोन हाफ मोलिक्युल अफ अक्सिजनसँग कम्बाइन हुन्छ र वाटर बन्छ। इम्पोर्टेन्ट है, एक्जाममा सोधेको कुरा। हाफ मोलिक्युलसँग कम्बाइन हुन्छ, त्यो एक्जाममा सोधेको छ। इन्हिबिटेड, यो चाहिँ इन्हिबिटेड गर्छ ETSलाई इन्हिबिट गर्ने सब्सटेन्स, आई मिन केमिकल यो हो, अर्ग्यानिक कम्पाउन्ड जे भन अब तिमीहरू। ETS भनेको के हो भन्दाखेरि नि हामीले जति पनि क्रेब्स साइकलमा ग्लाइकोलाइसिसमा यो NADH2 FADH2 फर्म भएको हुन्छ नि हो, त्यसलाई ATPमा कन्भर्ट गर्छ ETSले। जब यो जब यो NADH2 र FADH2 इलेक्ट्रोन ट्रान्सफर सिस्टममा जान्छ, यो ATPमा कन्भर्ट हुन्छ र के दिन्छ? जब एउटा NADH2 जान्छ यसले 3टा ATP दिन्छ ETSमा गएर। जब FADH2 ETSमा जान्छ यसले 2टा ATP दिन्छ, बुझ्यो नि? सो यो चाहिँ आफैले पढ है, यो एकचोटि पढ यो लाइन तिमीहरू बुझ्छौ। म्यालेट सटल सिस्टम ग्लिसेरल सटलवाला नट सो इम्पोर्टेन्ट फर द इन्ट्रान्स एज पर आई नो है। अहिलेसम्म हिस्ट्रीमा सोधे पनि छैन, +2 को बेसमा यो छैन, सो द्याट्स नट इम्पोर्टेन्ट। डिटेली पढ्नु पर्दैन, पढ्नुपर्ने डिटेली कुरा मैले यहाँ लेखिदिएको छु। म्यालेट एस्पेरेटेटमा चाहिँ के हुन्छ? 38 ATP हुन्छ। ग्लिसेरलवालामा चाहिँ 36 ATP हुन्छ। ATP यसमा बढी छ, इट्स मोर एफिसियन्ट, बुझ्यौ नि? यति कुरा थाहा हुनै पर्छ है। सो वी गो फर रेस्पिरेटरी कोसेन्ट, इट्स अल्सो भेरी इम्पोर्टेन्ट है, सोधिरह हुन्छ एकदमै। सोध्ने क्वेसनमा पनि पर्छ है यो चाहिँ सोध्नै पर्छ भन्दा पनि हुन्छ, बिकज इट्स डे टु डे लाइफको कुराहरू पनि यहाँ हेर न। जर्मिनेटिङ लाइफ यस्तो कुरा हो चाहिँ सोधि नै रह हुन्छ कि जुन कुराहरू सुनिरह हुन्छ नि नर्मल डेजमा हो त्यसमा चाहिँ बढी फोकस गरे हुन्छ जस्तो लाग्छ। लाइक जर्मिनेटिङ सिड्स अफ राइस यस्तो किनभने यो धेरै ठाउँमा हामीले पढेको हुन्छौँ नि। यो क्याम प्लान्ट, सकुलेन्ट प्लान्टहरू धेरै ठाउँमा पढिरह हुन्छ, यसको इक्जाम्पलहरूको लागि सोधिरह हुन्छ कि। सो रेस्पिरेटरी कोसेन्ट भनेको के हो भन्दाखेरि भोल्युम अफ CO2 डिभाइडेड बाई भोल्युम अफ O2 कन्ज्युम्ड मेजर्ड यसले गर्छ। ग्यानागोङ्स रेस्पाइरोमिटर है। आरकी युज 1 फर यिनीहरू। अब यो त आफै पढेर भन्ने हो, मैले पढेर के गर्न घोक्नै पर्छ त्यो कुराहरू चाहिँ। एट हाई टेम्परेचर इन्जाइम गेट्स डिनेचर्ड एन्ड रेस्पिरेसन डिक्रिजेस। के हुन्छ हाई टेम्परेचरमा? डिनेचर्ड हुन्छ इन्जाइम र रेस्पिरेसन डिक्रिजेस, एक्जाममा सोधेको। जब O2 लेस हुन्छ 1.9% एनाएरोबिक रेस्पिरेसन हुन्छ। जब O2 इन्क्रिज्ड हुन्छ 1.9% भन्दा इट्स एरोबिक रेस्पिरेसन, बुझ्यो?
ओके, दिस मच फर रेस्पिरेटरी क्वेसन। अब यो चाहिँ मैले एटिपीको क्यालकुलेसनहरू मैले जम्मै गरिदिएको छु, सँगै राखिदिएको छु सबै। यो चाहिँ जान्नै पर्ने कुराहरू हो है। यो सिक्वेन्स अफ साइटोक्रोम पनि धेरैचोटि सोधेको छ एक्जाममा। यो लाइक टर्मिनलवाला कुन हो भनेर मोस्ट अफ द टाइम सोधेको छ। A3 भनेर छ, याद राख्नु। यो चाहिँ ग्लाइकोलाइसिसमा मैले लेखिदिए पनि थिएँ होइन। 2 ATP 1 NADH2 2 पाइरुविक एसिड फर्म भएको हुन्छ। क्रेब्स साइकलमा 3 NADH2 1 FADH2 1 GTP फर्म भएको हुन्छ। एउटा साइकलमा 12वटा हुन्छ, दुईवटा साइकलमा 24वटा हुन्छ। यहाँ चाहिँ कम्प्लिट ग्लाइकोलाइसिसमा 8 ATP जेनेरेट भएको हुन्छ। 1 मोलिकुल अफ ग्लुकोज 30 ATP रिलिज गर्छ। थाहा छ किन? क्यालकुलेसनबाट किन हुन्छ र। यो चाहिँ यो पनि याद राख है। यो 1 पाइरुविक एसिडले 15 ATP दिन्छ भनेपछि 1 ग्लुकोज भनेको त 2 मोलिकुल्स अफ पाइरुविक एसिड हो नि। अघि ग्लाइकोलाइसिसमा पढाएको थियौँ नि, ग्लुकोजबाट पाइरुविक एसिड बन्छ 2 मोल्स। जब ग्लुकोज 30 छ त एउटा पाइरुविक एसिड त 15 हुनु पर्यो नि, बुझ्यौ? त्यही हो। एसिटाइलको इन्जाइममा 12 हुन्छ, एटिएसमा 17 हुन्छ। मोस्ट इम्पोर्टेन्ट एटिपीवाला त इट्स भेरी लाइक मरेर जाँदा नि यो पढेर जाँदा हुन्छ के, त्यति इम्पोर्टेन्ट छ। अघिल्लो जन्ममा काम लाग्छ क्या। सिक्वेन्स अफ साइटोक्रोम दिस मैले भनिसकेँ। यो टर्मिनलवाला धेरै सोधिरहेको हुन्छ, टर्मिनल कुन हो भनेर। अनि यो पनि सोधि नै रहेको हुन्छ। अस्तिको पालि मैले एक्जाम दिँदाखेरि चाहिँ सोधेको थियो। मैले राइट एन्सर दिएको थिएँ किनभने मैले पढेर गएको थिएँ। एटिपी क्यालकुलेसन, एटिपी नम्बर चाहिँ जम्मै पढेर जाने हो। जहाँ एटिपी देख्यो कि कुदिहाल्ने हो पढ्नलाई। एन्ड देन यो इनर्जीवाला पनि इट्स भेरी भेरी इम्पोर्टेन्ट है। फ्याट्स अक्सिडाइज भएर यति दिन्छ, एल्कोहलले यति इनर्जी दिन्छ, कार्बोहाइड्रेटले यति इनर्जी दिन्छ। यो इनर्जी पनि मोस्ट इम्पोर्टेन्ट पढ्नै पर्छ। एकचोटि एक्जाममा सोधेको कुराहरू हो यो। फ्याट्सले कति दिन्छ, इनर्जी इन्भल्भ गर्छ होइन। इट्स भेरी इम्पोर्टेन्ट। अघि मैले भनेको थिएँ नि तिमीहरूले, एउटा NADH2ले 3टा एटिपी दिन्छ भनेपछि 3टाले कतिवटा दियो? 9वटा। एउटा FADH2ले 2टा नै एटिपी दिन्छ, 2टा नै दियो। 1 GTP भनेको 1 एटिपी नै दिने हो। अनि तिमीहरूलाई एउटा कुरा थाहा छ, यो दुईवटा इटिएसमा गएर एटिपी बन्या हुन्छ नि। पहिला इटिएसमा जान्छ अनि एटिपीमा कन्भर्ट हुन्छ। तर यसलाई चाहिँ इटिएस चाहिँदैन, सिन्थेसिस भएर एटिपी बन्छ। इटिएसमा घुमिरहनु चाहिँ पर्दैन जिटिपीलाई। द्याट्स अल फर रेस्पिरेसन। राम्रोसँग पढ। यो सकिसक्यो। इट मिन्स अब बुक खोल्ने, क्वेसन्सहरू सल्भ गर्ने। क्वेसन्सहरूबाट पनि धेरै नोट्सहरू बन्छ। क्वेसन सल्भ गर्ने जुन मैले लेखाएको छैन त्यो क्वेसनमा पाउँछौ नि तिमीहरूले, त्यो नोटमा त्यहाँ टिपिहाल्ने हो कि। त्यही नोट 10चोटि पढेर बस्ने होइन। त्यहाँ भएको क्वेसन्सहरूबाट पनि नोट बन्छ, टिपिराख्ने हो कि तिमीले बारम्बार पछि नोट्स त पढ्छौ नि तिमीहरू पछि पनि हो। सो द्याट त्यो पनि सँगै रिभाइज होस् के। सो पढ्ने तरिका हुनुपर्छ। त्यही घोक्याएकै एउटै नोट गर्ने होइन है। जे होस्, सक्यो हाम्रो रेस्पिरेसन च्याप्टर। यतिभन्दा बढी त पढ्नु पर्दैन जस्तो मलाई लाग्छ। हेर, यो गर्ने र क्वेसन सल्भ गर। यति गरेपछि सब सकिन्छ तिम्रो रेस्पिरेसन च्याप्टर। चाहिने जति मैले सब गरिदिएको छु कि। सो आइएम सेङ क्वेसन प्र्याक्टिस गर, क्वेसनबाट नोट्सहरू टिप, तिमीले नोट्समा लेख। यो जम्मै स्क्रिनसट लिएर केही काम हुनेवाला छैन। तिमीहरूले नोट्स बनाउनु पर्छ, पढ्नै पर्छ। दिनमा कम्तीमा बोटानीको 2टा च्याप्टर, जुलोजीको 2टा च्याप्टर, हरेक सब्जेक्टको 2टा च्याप्टर पढ्नै पर्छ। सो टाइमको केयर गर्ने, हार्डवर्क पनि गर्ने, स्मार्ट वर्क गर्ने। डाइरेक्टली स्मार्ट वर्कमा नलाग्ने। धेरै भन्छ डु स्मार्ट वर्क नट हार्ड वर्क, तर स्मार्ट वर्क गर्नलाई तिमीले हार्ड वर्क गर्नै पर्छ कि पहिला। सो यति हो मैले भन्ने, एक्सपिरियन्स गरेको कुरा हो। मान अहिलेदेखि नै पढ। इन्ट्रान्स 11-12मै छौ भने प्रिपेरेसन स्टार्ट गरि नै हाल। यति हो। दिस मच फर टुडे। थ्याङ्क यू। क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर है। क्वेसन्सहरू चाहिँ मस्ट क्वेसन प्र्याक्टिस गर।